गुल्मी को मालिका गाउँपालिका सात खमीर सिरादीमा वन नर्सरी स्थापना भएको छ। जिल्ला वन कार्यालयले स्थापना गरेको नर्सरीबाट एकातर्फ बिरुवा उत्पादन भएको छ भने अर्कोतर्फ रोजगारी पनि सिर्जना भएको छ। गुल्मीबाट सहकर्मी हुमाकान्त पोखरेलको एक रिपोर्ट। मालिका गाउँपालिका सात घमिर शिलादेखी देवीका अर्याल केसी विगत एक वर्ष तीन महिना यता नर्सरीमा पानी राख्ने, झारपात गोडमेल गर्ने, बिरुवा सार्ने काममा अलि व्यस्त हुनुहुन्छ। तीन वर्ष अघि श्रीमानको मृत्यु भएपछि तीन महिना छोराछोरीलाई हुर्काउँदै आउनु भएकी उहाँलाई घर खर्चको जोहो गर्न निकै मुस्किल पर्थ्यो। तर घर छेउमा वन नर्सरीको स्थापना भएपछि उहाँलाई दैनिकी गुजार्न सहज भएको छ। कारण हो वन नर्सरीमा रोजगार पाउनु। एकल महिला हो, मेरो छोराछोरी तिन महिना छन्। दुई महिनाले बोर्डिङमा पढ्छन्, एउटा नानीले सिमलटारी पढ्छ स्कुलमा। अनि चारजना छन्। अनि यहाँ नर्सरी खुलेदेखि मैले काम गरिराखेको छु। काम गर्ने अब यहीँ अलिअलि खर्च पानी भएछ। जमाउने, लगाउने, पानी राख्ने, बिरुवामा अब कस्ता छन् हेर्ने। मालिका गाउँपालिका आठ किसान टारिकी 28 वर्षीय सीता खनाल पनि नर्सरीमा नयाँ बिरुवा जमाउने, बिरुवा सार्ने, गोडमेल गर्ने, बिरुवामा पानी राख्ने लगायतका काम गरेर दैनिक 350 रुपियाँ प्राप्त गर्नुहुन्छ। वन नर्सरीमा काम गरे बापत मासिक 10,000 आमदानी हुने भएकोले घर खर्चकी लागि श्रीमानको आस गर्नु नपर्ने उहाँ बताउनुहुन्छ। हामीले बिरुवाका बेर्नाहरू लगाएर घर लगाएर बाख्राहरू गाई भैँसीहरू पाले छन्। त्यो बिरुवाहरू लगाएर हामीले हुर्काइसकेका छौँ। घाँसका बिउहरू अनि किम्मु राइखन्नुहरू यस्तै लगाएर घरतिर लगाएको छौँ। अनि हामी बेरोजगारी भएर घर बस्न भन्दा यहाँ केही रोजगारी पनि छ। त्यही भएर महिनामा 10-20 दिन भए पनि केही रोजगार हामीले पाएका छौँ। माघदेखि वैशाखसम्मको समयमा वन नर्सरीमा बिरुवा जमाउने, बिरुवा सार्ने, नर्सरीमा रहेको बिरुवाको झारपात गोड्ने, पानी राख्ने, ग्रेडिङ गर्ने लगायतका काम बढी मात्रामा हुन्छन्। उक्त समयमा दैनिक 10-12 जनाले रोजगारी प्राप्त गर्दछन्। हालसम्म नर्सरीमा 1,175 दिनको काम भएको र उक्त काम बापत स्थानीयले 7,99,000 प्राप्त गरेका छन् भने एकजना नर्सरी नायिकाले 9 महिनाको 70,000 प्राप्त गरेका छन्। 5 रोपनी जग्गामा विभिन्न फलफुल, घाँस, काठ लगायतका 27 प्रजातिका बिरुवा नर्सरीमा लगाइएको छ। 2076 साल चैतमा नर्सरीको स्थापना हुँदा 60,000 बिरुवा लगाइएकोमा हालसम्म 25,819 बिरुवा वितरण भइसकेका छन्। मदाने मालिका सब डिभिजन वन कार्यालयका वन रक्षक छविलाल अर्याल। इसमा गाउँपालिकाबाट पनि आउँछन्, धुरकोटबाट पनि आउँछन्, उता पनि अहिले चाहिँ मुसिकोटबाट पनि बिरुवा लिन यहाँ आउनुभयो। अनि मुसिकोट पनि गए यहाँका बिरुवा र जिल्लाको विभिन्न ठाउँमा बाटोको सेन्टर परेको हुनाले यता चाहिँ माथि यो प्युठानको सिमानासम्म चाहिँ मान्छेहरू बिरुवा लिन आउँछन् यहाँ। नर्सरी स्थापनाका लागि एउटा ग्रिन हाउस, बिरुवा उमार्ने टनेल, टिम्बर उमार्ने टनेल भवन, गोलघर तथा तारबार बनाइएको छ। संरचनाका काममा मात्रै 20 लाख तथा बिरुवामा 9,90,000 खर्च भएको छ। जिल्ला वन कार्यालय गुल्मीका प्रमुख प्रभात सापकोटा। यो जिल्लाको 20% भन्दा बढी कृषि योग्य जमिन चाहिँ खाली रहेको छ। यस्ता जग्गाहरूमा यो उत्पादन र उत्पादकत्व बढाउनको लागि हामीले यी प्रजाति लगाउनै पर्ने हुन्छ। यस्ता प्रजाति लगाउने, वनमारा र वनमिचा प्रजातिहरूलाई पुनर्स्थापना गर्ने, आफ्नो भोलि चाहिँ आम्दानी बढाउनको लागि चाहिँ हामीले यी प्रजाति लगाएर बढीभन्दा बढी फाइदा लिन सकिन्छ। खाली रहेका जग्गामा लोपोन्मुख प्रजातिका बिरुवा लगाउने उद्देश्यले स्थापना गरिएको नर्सरीलाई समुदाय र गाउँपालिकाले अपनत्व लिई थप विकसित गराएमा जिल्लाकै नमुना बिरुवा नर्सरी बन्न सक्छ। हुमाकान्त पोखरेल, लुम्बिनी टेलिभिजन, गुल्मी।